नेपालमा हुँदा के कोरिया मात्र छिर्न पाएँ नि त मलाई महिनाको 50,000 भयो नि हुन्छ कि म त खुसी हुन्थेँ कि भन्ने अरूलाई दोष दिने म पनि यस्तो मध्येको एउटा म पनि हो हाम्रोमा त हुन्छ यार त्यो काटेर नि 35 आउँछ भनिदिन्छ एउटाले स्यालेरी आयो नि पहिलो स्यालेरी आएर काटकुट गरेर चाहिँ मैले कति दिन 16-17 दिन कति हो कि त्यत्रो दिन काम गरिनँ काटेर 9-10 लाख 9 लाखै कति आएको थियो 9 लाख भनेको नेपाली 90,000 हेलो वेलकम टु माई न्यू ब्लग मेरो दाजुभाइहरू धेरै समयपछि कामको काम छुट्टी नै हुँदैन गरी यस्तै यो विदेशको काम थाहा भइहाल्छ तपाईँलाई आज यही कम्पनीको छतमा आएर जानु कहीँ छैन हजुर आज शनिबार पनि काम गरेर 10 घन्टै शनिबार पनि 10 घन्टा काम गरेर मजा चाहिँ त्यही छ नेपालमा दिनभरि काम गरेर एउटा हात्ते कमाउने यहाँ चाहिँ दिनभरि 10 घन्टा काम गऱ्यो भने 10 वटा हात्ते कमाइन्छ कोरिया र नेपालको फरक यति हो पैसाको विषयमा दुःख साह्रै दुःख छ भने जस्तो छैन उता दाइहरू त भलिबल खेल्दैछन् म चाहिँ बेलुकीमा सर यहाँको भ्यू हेर्नु त ल हेर्नु धान खेती सर यहाँ पनि यति धेरै पहिरो गयो नि अस्ति यहाँ यति ठुलो पानी पऱ्यो ल त्यो बाटो ल पहिरो गएको है त्यहाँ अस्ति यस्तो छिटो त्यो त्यहाँबाट भत्किन लाग्थ्यो अलिकति बोराहरू जस्तो देख्नु नि कति छिटो आएर बनाइदियो कि यहाँ कोरिया कोरिया यो कम्पनीहरू कस्तो जङ्गल जस्तो देखिन्छ यसरी हेर्दा जङ्गल जस्तो छ सर लाएरै बेलुकीमा आएर यहाँ बस्दाखेरि साह्रै मजा आउँछ यार आज काम गरियो भोलि रेस्ट पर्सि फेरि काम हुन्छ गर्मी बिदा छ गर्मी बिदा फेरि अब हाम्रो 5 दिन हुन्छ एकचोटि 5 दिन पर्यो शनिबार आइतबार अनि बुध बिस शुक्र अनि शनिबार आइतबार 5 दिन बिदा टक्क बुसान गइन्छ हजुर पौडी खेलिन्छ मजाले रमाइलो गरिन्छ साथीभाइसित भेटघाट विदेशमा कहिले काहीँ छुट्टी हुँदा त्यही रमाइलो नत्र त सधैँभरि असार साउनको गोरु जोत्न लग जस्तो मेलो भन्ने कुरो कोरिया रे भन्नु केही छैन पैसा कमाउन आइएको पैसा कमाइएको ठिकै छ अरू कुरा त खासै केही छैन हजुर सबैजना दाजुभाइहरू धेरै समयपछि भिडियोमा आइयो के छ हजुरहरूको हालखबर के कस्तो छ सन्चै हुनुहुन्छ होला आशा छ मेरो भिडियो हेर्नुभएको छ अब सबैजनाले सब्सक्राइब गरिदिनु होला होइन ल हेर्नुहोस् ठाउँ यस्तै छ यस्तै बसेर काम गर्ने दाजुभाइहरू यी उता ऊ राई दाईले सर्ट हान्दै हुनुहुन्छ उहाँ भलिबल खेल्छन् हाम्रो दाईहरू त मजाले यतै चट्ट बस्यो रमाइलो छ कि बेलुकीमा आएर बस्नु यहाँ चाहिँ यहाँ चप्पल खोलेर जानु पर्यो अलिक हिला खान् चप्पल यहाँ भित्रै यो चापी लाउनु रहेछ यहाँ सर ओहो कति गर्मी हो नि बा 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 खोल्नै जानिने यार यो त खोल्यो भित्र खोल्ने भित्र मोर्नत गयो जस्तो तातो छ चट्ट लाएर ल हेर्नु बजारमा अरू त कोरियाको अह ओहो भन्ने हुन्छ नि ल हेर्नु ठ्याक्कै घर गाउँ हो कि ल हेर्नु कम्पनी सबै कम्पनी यस्तै हुन्छ कोरियाको अब किनभने यहाँ यस्तो धेरै ठुलो साउन्ड आउँछ अनि बाहिर बजारतिर पनि डिस्टर्ब हुन्छ भनेर ठुलो अझ बङ्गुर फार्मतिरको हाम्रो एग्रिकल्चरमा काम गर्ने दाजुभाइहरूको त यस्तै जङ्गलमा हुन्छ बङ्गुरको त गन्ध बाहिर जानु भएन नि त अहिले बजार एरियामा हुँदैन क्या यस्तै जङ्गलको बिचतिर कोही नभटा शान्त ठाउँमा गएर बङ्गुर फार्म कुखुरा फार्म गाई फार्महरू प्राय हुन्छ त्यस्तोतिर यानि हाम्रो ठ्याक्क यहाँको अब यहाँ जाडो हुँदा नेपालमा पनि जाडो हुन्छ क्या ठ्याक्कै एउटै मौसम अहिले यहाँ नि बर्खा छ पानी परेको परेछ बाहिर पानी पर्छ भित्र काम गर्दा मेरो बाबा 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 टाउको फुट्ला जस्तो हुन्छ यार यो पैसा कमाउनु यति गाह्रो हुँदो रहेछ भन्ने कुरो त यहाँ आएर मात्र बुझियो यार पहिले बाबुआमासँग पैसा फर्काएर माग्दा ए भन्ने जस्तो लाग्छ बल्ल बुझियो हजुर कमाउनु लासि पैसाको महत्त्व चिनियो यस्तै छ अब खाना खाने कान्छाले रोशन दाई यहाँ सपिङ गरेर आउनुभयो दाईहरूले हाम्रो काम थियो अनि त्यसपछि दाईहरू बल खेल्दैछन् अब एकछिन खाना साना खाने बस्ने भोलि नि खाना पकाउने खाने सुत्ने रेस्ट गर्ने पर्सि र मेलामा जाने हजुर ओहो यता फेरि हाम्रो श्रीलङ्काका बस्छन् कि यहाँ तल चाहिँ यहाँ सबै कम्पनी चाहिँ सुविधा चाहिँ छ कि यहाँ यो हाम्रो सिक्ताङ्गो ल हेर्नु होइन हामी यहाँ बसिन्छ चट्ट यहाँ पकाउने आजुमा भन्छ यहाँ छुट्टै छन् पकाउने अनि यहाँ चाहिँ यसरी ट्याक यहाँ खाना पकाउँछ अनि यहाँ एक आइटम दुई आइटम तिन आइटम यसरी सरर राख्छ अनि यहाँ बसेर सरर खाने यहाँ आइस आइस अब केटाहरूले यहाँ रक्सी रक्सी खान खोज्यो आइस चाहियो भने यहाँ हेर्नु नि यस्तो मजाले यहाँ भाँडै छ है यस्तो आइस छ यहाँ मजाले हुन्छ यहाँ ठिक छ खाना चाहिँ राम्रो छ है दाजुभाइहरू यहाँ चाहिँ चट्ट बसेर खाना मजा आउँछ यी बल खेलेछ हाम्रो हिमाल भाइ यता लौ बाबु बल हामी सबैजना खेलाडी
कान्छो के छ कान्छो यो कान्छो एक नम्बर खेलाडी भयो है कस्तो मजाले कान्छाले यो चाहिँ उठाने यार है कान्छे यार मजा आन है अनि कान्छाको म फ्यान भइसकेको थिएँ यस्तो राम्रो उठाइरहेको थियो कान्छो बिगाहरू है कान्छो राम्रो खेल्छ भलि भलि शान्त दाजुभाइहरू कम्पनीमा यता पारिचाहरू गाडी भन्ने कम्पनी छन् त्यहाँहरू गाडी बनाउँछ त्यता हाम्रो अफिस आइयो के अरे कस्तो दामी छ अरे यहाँभित्र जाँदा चट्ट लाएर यो अफिस आइयो अनि मैले काम गर्ने यहाँ हो दाजुभाइहरू काम यस्ता बसेर गर्ने हो शान्त तर एउटा कुरा चाहिँ के छ भने कोरियामै अहिले हेर्दा हेर्नु शान्त यस्तै हरियाली चट्ट देख्दा तर हाम्रो नेपालको जस्तो स्वच्छ हावापानी चाहिँ यहाँको हावा चाहिँ छैन किनभने जता जतै तपाईँको कम्पनी मात्र छन् होइन यहाँको चाहिँ त्यो नेपालको जस्तो स्वच्छ चाहिँ छैन है यहाँ ए यही कम्पनी दाजुभाइ यही कम्पनीले सपना पुरा गराउने छ यार धन्यवाद दिने यही कम्पनीलाई ल धन्यवाद हजुर भन्ने बस्ने यो यो कम्पनीमा गाडी भन्छ कि यस्तो यस्तो कम्पनी मेरो त यहाँ यो काम गरेर मैले केही सिक्ने कामै केही नै भएन कि किन भन्नुहुन्छ भने अब गरिसकेपछि भोलि नेपाल गएर नि त्यो काम केही युटिलाइज होस् न होइन केही नयाँ काम सिक्न पाइयोस् भनेको अह छैन दिनभरि अब गोरुलाई जाँला पनि जोत्ने जोत्न जोत्दा पनि जोत्छ बाँधे पनि जोत्छ जु पनि जोत्छ भने जस्तो हो कि काम खासै सिक्ने काम अलि भएन त नि के नेपाल गएर पनि यो कामलाई ट्याक्क नेपालमा गर्छ तर यहाँ कोरियामा आएर बङ्गुर फार्ममा काम गर्ने मान्छेले बङ्गुर सिक्छ कुखुराको सिक्छ कुखुरामा हुने मान्छेहरू अनि त्यसपछि तपाईँको चाहिँ अझ तरकारीहरूको के हुन्छ नि एग्रिकल्चरको त्यस्तातिर हुनेको मान्छेको काम पनि सिकिन्छ क्या पैसा नि राम्रै हुन्छ हाम्रो त मेरोमा चाहिँ खासै सिक्ने मेरो चाहिँ केही नै भएन यो आइसिपी भन्ने कम्पनी यहाँ चाहिँ गाडी यस्तो दामी दामी हाम्रो नेपालको आर्मी यो देखेपछि मलाई नेपालको आर्मीको गाडी याद आउँछ के यहाँ हेर्नु न गाडी यस्तो आज यस्तो यस्तो गाडीको बन्छ कि यहाँ यस्तो दामी गाडी बन्छ यहाँ हेर्नु ल हेर्ने यो सब गाडी यहीँ बनेको यो आर्मीको जस्तो गाडी छ नि हेर्नु त कस्तो दामी गाडी बन्छ यी पछाडि छ नि यस्तो ठाउँमा काम गर्ने हो नि नेपालमा गएर बल्ल दामी हुन्थ्यो कि आमामा गाडी पनि कस्तो महँगो पर्छ यार यी गाडीलाई हेर्नु त यी सबै हाम्रो नेपालको आर्मीको जस्तो छ नि त गाडी यी सायद आर्मीकै होला कोरियाको पनि यस्तै यस्तै हुन्छ यस्तो गाडी बन्छ यो कम्पनी यो यहीँ यस्तो दामी छ हाम्रो हाम्रो कम्पनी नराम्रो छैन ठिक छ खान बस्न बोनस सोनस हरेक कुरा राम्रो दिन्छ होइन तर मैले भन्न खोजेको चाहिँ अब यस्तै यस्तै गाडी ठाउँमा यस्तै सिक्न पाएको भए यस्तै गाडी बनाउने यस्तै कम्पनी ट्याक्कै सिक्न पाएको भए नेपालमा गएर पनि अब यही गाडी यहीँ बनाउँदा यताउति बिग्रिया घजा खोजेको बनाउने अनि पेन्सन हरेक कुरा जानिन्थ्यो नि त अब त्यो नेपालमा गएर चाहिँ मेरो कामले त खासै के जानिन्छ त्यो खासै सिक्ने जस्तो काम केही नि भएन नेपाल गएर अब सधैँभरि कोरिया बसेर त पक्कै एकचोटि नेपाल जाने भन्ने सोच छ गएर छिटै फर्किने दस वर्षसम्म नबस्ने भन्ने छ तर चाहिँ भन्नलाई सबैजनाले त्यही भन्नुहुँदो रहेछ तर बाध्यता नेपाल बसी अब यहाँ भनौँ न यहाँ काम अनुसारको पैसा चाहिँ आउँछ नेपालमा गएर अब त्यस्तरी कमाइन्न अनि भयो बरु अलिअलि समय दुःख गऱ्यो भने अब कोरियामै कमाउँछु भने धेरैजना फर्किनु हुँदो रहेछ कि सबैको सोच हुन्छ आशी त अब त पाँच वर्षभन्दा म कोरिया बस्दिनँ कोरिया यस्तै धेरैजनाले सोध्नुहुन्छ मलाई कोरिया आउन के हो कसो के गर्नुपर्छ म कतार छु दुबई छु आउन मिल्छ कि मिल्दैन भन्नुहुन्छ म त के भन्छु भने बाहिरबाट भिजिट भिसामा घुम्ने मात्र भने आउनुहोस् ए कामरला भनेर अब ठ्याक्क आउने अब समातियो भने टेन्सन हुन्छ कि त्यो धेरै समातेको छ कि अब दलालहरूले कति पैसा लिएर तपाईँहरूलाई यहाँ छिसेर छिराउनु त छिराउँछन् अनि त्यसपछि समातियो भने त गएन अनि सबभन्दा बढी इलिगललाई कतिखेर गाह्रो हुन्छ भने बिरामी भयो होइन कोरियामा फेरि हस्पिटल यस्तो महँगो छ यहाँको उपचार हामी त अब हामी त्यहाँको कार्ड छ नि त हाम्रो इन्सुरेन्स छ हरेक कुरा हामीलाई सस्तो हुन्छ अब बिना इन्सुरेन्स मान्छे विथाउट इन्सुरेन्स गयो भने त तपाईँको चाहिँ त्यहाँ कार्ड हुँदैन अनि उपचारमा यति महँगो हुन्छ यति महँगो हुन्छ सबसे झ्याउ एउटा त्यो छ र अर्को कुरा बाहिर ढुक्क भएर घुम्न जान कहीँ पनि पाइँदैन कता चेक गर्छ कि समाज छ कि भन्ने हुन्छ अर्को डर त्यस्तो हुन्छ त्यही भएर सकेसम्म यसरी यो दुई नम्बर तरिकाले नआउनु आउनु गाह्रो छ भने जस्तो हुँदैन होइन अब नेपालमा टक्क पास भई नेपालमा पास भएर बसेकालाई नि कोरियाको त भर त भर छैन कि पास भएर कति सपना बुझेर बसिन्छ मै पास भएको दुई वर्षपछि आएको हुन त मेरो पालामा कोरोना 19 पास भएँ अनि त्यसपछि कोरोना भयो अनि बल्ल बल्ल आएको अहिले पास भएको जान साथीहरू बिचरा कतिको इस्यु नै हुन सबसे समस्या
इस्यु हुने हुँदैन, अनि त्यसपछि ल्याउने कि नल्याउने भर हुँदैन। कोरियाको गएर अब आउने आएका आइछन् नआउने बिचरा कस्तो आउने नपाउने पनि छन् के, पासफोर्ट आउने नपाउने पनि छन् के, त्यस्तो छ कि कोरियाको भर चाहिँ हुँदैन। ल्यायो भने ल्याइहाल्छ, ल्याएन भने त हजुर अब उहाँ कति अब त पास भएँ ओहो भनेर चारैतिरको अन्तको काम पनि हापेर बसिन्छ नि त, अरू ठाउँ जानु छोडेर। अनि भरै हुँदैन कि कुरे कुरोको, त्यस्तो साथीहरू हजारौँ हुनुहुन्छ बिचरा, पास भएर पनि दुईचोटि तिनचोटिसम्म पास भएर नि कोरिया आउन नआएको, इस्यु हुन्छ, कम्पनीले छान्छ होइन, पछि के भएर क्यान्सल भएको नि, हुँदै हुँदैन। ऊभन्दा पछि पास भएको मान्छे कोरिया आएर छुट्टी जाँदा पनि नेपालमा कुरेर बसिरहेको हुन्छ बिचरा, पीडा चाहिँ छ कि इपिएसको सबसे झ्याउले, किनभने पास भयो कि पासै नगराउनु, पास गराएपछि सबैले ल्याउने हो नि त, सबैले ल्याइदिन्न के, समस्या यो छ। फेरि आउनलाई म पनि हुँ त्यस्तै नै आएको, यहाँ यस्तै कि जति हो जति त्यस्तै ठाउँमा आई, तर जोतिए पनि कस्तो हुन्छ भने ल्याइदियो नि त होइन, ल्याइयो अनि आयो, सुरुमा आएको कम्पनी कसैको राम्रो चाहिँ पर्दैन के, राम्रो भने फेरि यही मात चाहिँ लाग्छ क्या दाजुभाइ। नेपालमा हुँदा के कोरिया मात्रै छिर्न पायो भने त मलाई महिनाको 50,000 भयो नि हुन्छ कि, म त खुसी हुन्थेँ कि भन्ने अरूलाई दोस्ती नै, म पनि यो मध्येको एउटा म पनि हो, र म्याक्सिमम मान्छेले त्यही भनेर आउनुहुन्छ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले। अनि विडम्बना कोरिया आइन्छ, सँगै आउँछ साथी एउटा कम्पनी, कोही एकातिर पर्छ कोही एकातिर पर्छ, कन्ट्याक्ट हुन्छ, के छ तेरो हो भन्दा त यार आज काम गरेर आएको, आज कति ओटी हुन्छ हुन्न, हुँदो रहेछ यार भन्छ एउटाले, अनि अर्कोले चाहिँ तेरो नि भन्दा हुन्छ हुँदो रहेछ, शनिबार पनि लास्टै चल्ने, बोनस दिन राम्रो दिनु रहेछ, खाना बस्न फ्री, दिनको 3 घन्टा ओटी, शनिबार पनि सधैँ काम, अनि कति हुन्छ नि कमाइ भन्दा हाम्रोमा त हुन्छ यार त्यो काटेर नि 35 आउँछ भनिदिन्छ एउटाले, अर्कोले ला मेरो त बेसिक मात्र, बेसिक पनि अब यहाँ तपाईँकै बसेको काट छ भनेपछि अनि ज्वरो आउँछ, अनि के गरिन्छ, अनि कम्पनीमा साउँछ ल म तेरो यहाँ काम गर्दिनँ, आएको 1 महिना भएन हजुर कार्ड बन्न साथ के, म तेरो यहाँ काम गर्दिनँ, मलाई लेटरले ले भनौँ, साउले बिचरा कति दुःखहरू ल्याउँछ, म त 11 महिनामा छोडेको त्यो मध्येको, म फेरि अरूलाई भन्दा नि त्यो मध्येको एउटा म पनि हो कि, साथी आएको अर्को साथीले दाइ यस्तो एकोमा, अनि स्यालेरी आयो नि पहिलो स्यालेरी आएर काटकुट गरेर चाहिँ मैले कति दिन काम 16-17 दिन कति हो कि त्यत्रो दिन काम गरिनँ, काटेर 9-10 लाख 9 लाखै कति आएको थियो, 9 लाख भनेको नेपाली 90,000, अनि साथीले सँगै काम गरे मान्छेले चाहिँ तपाईँको 19-20 लाख थापेँ भन्छ, सँगै काममा लगाएको मान्छेले हेर्नु है अब टेन्सन भएन, अनि ला भन् त्यसपछि हजुर मनमा कुरा खेल्न सुरु हुँदो रहेछ, ए 1 वर्षमा 1 लाख महिनाको 1 लाखको दरले नि त्यसले यति कमायो भने महिनामा 12-12.5-60 लाख रुपियाँ त्यसले 5 वर्षमा मैले भन्दा बढी कमाउँछु भनेपछि 1 लाख मात्रै हुँदा त मतलब हुँदैन हजुर, 1 लाखको द महिनामा 1 लाखले गर्दा 12 महिनामा 12 लाख अनि इन्टु 5 गर्दा 12.5-60 ला सानोतिनो घडेरी त त्यसले बढी हान्ने भयो भनेपछि हजुर मान्छेलाई ज्वरो आउँदो रहेछ, त्यो मध्येको हामी पनि हो सुरु आउने, आजभोलि त कस्तो हुँदो रहेछ नि काम, अब यहाँ त काम चल्छ लास्टै चल्छ यहाँ काम होइन, पैसा राम्रै छ, आजभोलि कस्तो आजभोलि फेरि कामले बढी पेलिएर होला नि, ए बरु घरिघरि त पहिलाकै ठिक्रै छ क्या जस्तो लाउँछ त घरिघरि के, अनि त्यही भएर चाहिँ कस्तो हुँदो रहेछ नेपालबाट त कोरिया जान मात्र पाए त 50 भयो नि हुन्छ भन्ने, यहाँ आइसकेपछि सबैजनाले आएकै भोलिपल्ट देखाउनु निखोज्न लाग हाम्रो दाजुभाइहरू कति धेरै हुनुहुन्छ, अब त्यही अनि त्यही भएर धेरैजनाको एकचोटि त्यो मिर्याङ हुने ठाउँबाट एकैचोटि तपाईँको 100-200 जनाको क्यान्सल गरिदिएको अरे कि साउले, किनभने त्यो ठाउँमा आउने नेपालीहरू धेरै भएको ठाउँ त्यहाँ एग्रिकल्चरमा आउने, आइसकेपछि चाहिँ तपाईँको चाहिँ सिधै आएको अलि दिनमा अब नेपाली सबै कन्ट्याक्ट हुन्छ नि त होइन, सबै कन्ट्याक्ट हुन्छ तपाईँको चाहिँ, अब कोरिया आउनुभन्दा पनि पहिले हामीले सब कुरा बुझिसकिन्छ क्या, दाजुभाइहरू या साथीभाइ कति धेरै छन् सबैका आफन्तहरू छन्, अनि त्यसपछि अहिले सामाजिक सञ्जाल टिकटक फेसबुक युट्युब हरेक कुराले आफ्नो आफ्नो यसरी दिइरहेको हुन्छ, सबैले बुझेर आइसकेका हुन्छन्, अनि त्यसपछि त आउने बित्तिकै न्यू खोज हजुर, अनि साहुलाई रिस उठ्छ त्यत्रो पैसा तिरेर ल्याए रिस उठ्छ, त्योबाट एकैचोटि नेपालीलाई क्यान्सल गरेको पनि छ क्या त्यहाँ, यही कम्पनी मैले काम गर्ने हुन्डाई यही कम्पनी है, म कति के जिरो छु दाजुभाइहरू ऊ त्यहाँ देखिन्छ हेर्नु है, ऊ त जिरो भटा देखिन्छ 70 केजी रहेछु दाजुभाइ 70 केजी रहेछु म खास, यो चाहिँ हाम्रो गाडीको भित्रबाट सामान आउँछ, अनि त्यो सामान हेर्नु कम्पनी त लास्टै ठुलो छ कि, यहाँदेखि जहाँ लग लग यो कम्पनीभित्र हामी छिर्यौँ भने एउटा ठुलो फुटबल घर नै एउटा ठुलो स्टेडियम बन्ने ठाउँ छ होला कि, यति धेरै ठुलो छ क्या उहाँदेखि सरलक्क गरे यसरी छ, अनि यहाँ चाहिँ खास यहाँ गाडीहरू हाम्रोबाट सामान आइसकेपछि गाडीहरूले यहाँ आएर जोग्छन् कि कति किलो भयो भने है 70 देखाइदिनु 70 देखायो मलाई त्यहाँ 70
यस्तै छ अब खानासाना खाने एकछिन दाइहरू भलिबल खेल्दैछन् कोरिया यस्तै छ फेरि हजुर नाति म चाहिँ के भन्छु भने पाँच सौ बसेको होला आशा गरौँ पक्कै पनि ल्याउँछ कोरियाले अब आइसकेपछि एउटा चाहिँ के भन्छु भने आउने बित्तिकै अलि पछि बिस्तारै हजुरको विचार र आउने बित्तिकै कम्पनी ए भन्ने नेपालबाट हामी आउनु नपाउँदा जान मात्रै पाए त भनौँ पचास हजार भयो नि हुन्छ भनौँ आइसकेपछि मात लाग्छ त्यो चाहिँ मात्न हामी चाहिँ हुँदैन है त्यही छ ल अफिस आइयो दाजुभाइहरू उहाँ गेम हानिरहेछन् मजाले राइदै सकिएन अब भोक लागिसक्यो कि मलाई त रोशन दाइ जाऊँ न अब तर हाम्रो काँचोले नि राम्रो खेलिसकेछ ल दामी हो रोशन दाइले कता हानिदिनु हो यार दामी हान्नु है दाइले दामी छ ल दियो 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 ल यहाँ एकदम धमासाम भइरहेछ ल ओ है तेरिक तर आछामा राम्रो खेल्नुहुन्छ है रोशन दाइको पसिना त अब क्यार नि ल आछामा सर्ट हान्नु त ल आछामा रेडी ल दियो तेह्र एघार ल यस्तो दामी जम्छ क्या ए तेर्क ल आउट गयो आउट गयो ल हेर्नु नै घरै नेपालीसी जस्तो हुन त नि डाँडाकै अलि झुम्किरी कराखान ल सुन त झुम्किरी जुइँ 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 कराखान यहाँ कान्छाली पङ्खा अस्ति छोत्रो पङ्खा लिएर आएकोमा फालेको पङ्खा यहाँ म यहाँ बसेर खाँदै केटाहरूले मासु काटेँ यहीँ छोडेको थिएन कान्छाले आज के बनाएको नि आज कान्छाहरू बाहिर गएको यहाँ ढाकेर राखेको रहेछ ओ वा जिनिस रहेछ यहाँ जिनिस रहेछ म यसो यो हान्छु अनि म रुममा गएर रुममा कसै भेट्छु है त ओके ए दाजुभाइ कोठा आइयो के अरे यस्तै छ है झोरले पारा भर्खर आइयो खानासाना खाएर ढिलै भयो दाइहरू आउनु अलिकति ढिला गर्नुभयो त्यस्तो वा ओहो भन्ने त केही छैन थोरै यताउति कम्पनीकै है घरेलु भनौँ न यति मात्र थियो अरू स्पेसल केही पनि भएन भोलि अर्को दिन अलि स्पेसल भिडियो लिएर आउनेछु आजलाई यसै हेर्नु होला के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनु होला आजलाई यति भन्दै तपाईँहरूसँग बिदा माग्छु भोलि अर्को ब्लगमा भेटौँला बाई बाई.